हेलो गाइस, के छ खबर? ल फेरि पनि म धेरै समयपछि आइसकेँ। म चाहिँ कोचिस मगर झापाबाट। म चाहिँ रेशम पौडेल जापानबाट, टोकियोबाट। हेलो उसलाई त पहिले पनि देखेको होला। साथीको नाम मौर्य सुनिल जापानबाट। ल आज चाहिँ हामी माउन्ट ताकाओ घुम्न आएको छौँ। आज छुट्टी मिलाएर चट्टसँगले। ल हामी चाहिँ अरू त्यो ट्रेनमा जान्छौँ, त्यताको ट्रेन देखाइदेऊ त साथी। अरू त्यो ट्रेनमा जान्छौँ भने केबल कार थियो, हामी चाहिँ हाम्रो यिनी खुट्टाले जाने त्यही भएर एकदमै जाँगरका साथ आएको छौँ। हामी नसुतिकन हिँडेका छौँ। पेपर देऊ त, खोलेर देखाइदिउँ म्याप। गरिदेऊ नि त। ल अब हाम्रो यो म्याप चाहिँ यस्तो टाइपको छ। ट्रेल हिँडेर जाने ट्रेलले चाहिँ एउटा दुईवटा तिनवटा चारवटा छ। चारवटा मध्ये अहिले चाहिँ हामी ग्रिनवाला जानेछौँ, किनकि यसमा चाहिँ एकदमै भ्यूहरू राम्रो देखिँदैछ। तर अलिकति लङ छ, तर हामी यो लाइनवाला जानु लागेको छ। यहाँ चाहिँ अलिक ठाडो छ अरे, हामी चढ्छौँ। हामी चाहिँ अहिले हरियोवाला जान आँटेको पिया वाटरफल ट्रेलबाट 3.3 किलोमिटर रहेछ। अब हामी जाँदैछौँ है त। हामी चाहिँ अब हिँड्नेवाला छौँ। हामी एकदमै अगाडि बढ्यौँ। हाम्रो यत्रो अगाडि एउटा 500 मिटर ल अब के आउँछ हामी सब देखाउँछु। ल जुत्तो हान्ने ल यहाँको कस्तो साथी? ल त तपाईँको मेरै बसेको अनि विवेक यहाँ आऊ त। विवेक यहाँ आऊ त। सबै लाइनमा उप त। सेल्फी स्टिक छ है मसँग टाइम छ भने। ल आजको अलिक हेन्सियास द डे चाहिँ को चट्टसँगले कमेन्ट गर्नु होला। अलिक हेन्सम चाहिँ को छ ल? म चाहिँ ब्ल्याक ब्युटी है। यस सबै ब्ल्याक हेन्सम हो। फ्रेम डब्ली लाएर पनि कहिले पनि सचेत नहुने केटाहरू भनेको त्यहाँ ट्याक्कसँगले चिकन पड्काउँदै जान्छु नि त। फेरि बुटल घर भनेर बताउने, अनि अर्को हात्ती घर भएको मान्छेले फेरि अलिकति यसरी खोलाहरू रहेछ होइन, यस्तो टक्क भ्यू पनि दामी छ है केटा हो। अब चढौँ केटा, चढौँ 3 किलोमिटर हो। ल रनिङ हान्ने रनिङ। बाटो बाटोमा के आउँछ हामी त सबै तपाईँहरूलाई देखाउने छौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी बाटोमा आउँदा आउँदै यस्तो दृश्य देखेको के हो साथीहरू भन्नु कसैलाई थाहा छ? थरी थरी क्यारेक्टरको मूर्तिहरू रहेछ, खोलाहरू सानो वाटरफल जस्तो टाइपको पनि रहेछ। साथीहरू त्यहाँ जाँदैछ। दामी छ है दृश्य त, यस्तो टाइपको छ टक्कसँगले किराहरूको बास। रङटङ मुभीको हिउँको जङ्गल जस्तो छ त यार। त्यो माथि गाडी पनि कुद्दैछ। जहिले पनि चढ्ने बेलामा चाहिँ हिँडेर जानुपर्छ क्या, झर्ने बेलामा चाहिँ ट्रेनमा झर्दा सही हुन्छ। ट्रेनमा झरिन्न, हिँडेरै झरिन्छ। तर गर्ने चाहिँ मेरो नि आवाज आउँछ रेकर्डमा। ल साथीहरू जापानमा बस्ने हाम्रो साथीहरू कोसिस। ल जापानमा बस्ने हाम्रो साथीहरू को माउन्ट ताकाओ आउनु पर्दैन। माउन्ट ताकाओ आउनु नभएकोहरू हाम्रो साथीभाइ दिदीबहिनीहरू एकचोटि आएर घुम्न। अब हामी भिडियो बनाउँछौँ, राम्रो लाग्यो भने होइन त हाल्छु। ठिक छु। म चाहिँ पहिले नियन गएको हुँदा पनि आएको, केटाहरू चाहिँ फर्स्ट टाइम हो नि त। कस्तो लागिरहेको छ त अहिले सुरुवाती क्षणमा? जहिले पनि सुवारी चाहिँ एकदमै राम्रो हुन्छ होला नि। अहिले चाहिँ त्यही भएर यो सुरुवाती साथी रेसम कस्तो फिल भइरहेको? मलाई चाहिँ एकदम मजाको फिल भइरहेको छ, किनकि हाम्रो यो एकदम सठिक समयमा बनेको आइडिया हो। खुट्टा दुख्छ पछि ल साथीहरू, त्यहाँदेखि चाहिँ अब हाम्रो उकालो सुरु भएछ। यस्तै चाहियो क्या मलाई हेरेर। गाह्रो न, ठाडो त उपर छैन त। यही चाहियो, यो भ्यू यस्तैमा हिँड्नु मजा आउँछ कि मलाई हेरेर। हो सिटी चाहिँ हिँड्दा वाक्क हो नि। टोकियोमा बस्ने मान्छे चाहिँ जहिले पनि यस्तै भ्यू नै खोज्छ क्या। हो
एकचोटि त्यही माथि अझै नेपाली भएपछि अनि हामी त पाहाडमा जान्नु पाहाडमा आटो ढिँडो सबै खाएको मान्छे नेपालीमै बोल्ने रमाइलो भइरहेको छ यतातिरको चाहिँ रेड जोन हो रेड जोन भन्दा चाहिँ त्यो रेड बाटो म्यापमा देखाएको थियो नि त्यो रेड हो त्यो उ होला के त्यो ग्रिनवाला हो हाम्रो म्याप यतै हो नि ग्रिन यो हो येल्लो यो होला सायद यल्लो यो है त्यस्तै त्यस्तै एरियामा ल हामी आएको यहाँ दुईवटा बाटो आयो तर हामी आएको बाटो त्यो सिधै माथिपट्टि हो नि त केटाको नि राम्रै होला मलाई त इलाम अन्त हिँड्ने नि यहाँ यो बिचवाला वाटरफल छ नि यहाँ जानको लागि चाहिँ हामी यो बाटो आएको छौँ क्या अहिले हो त्यही हामी जाने नि त्यही बाटो त्यो वाटरफल चाहिँ हेर्नु पर्यो नि त है चार्ज चाहिँ छिटो सकिन्छ होला यार मेरो फोनको पावर छ त होइन के चिन्ता गर्यो मेरो फोन फेरि ढिलो चार्ज हुन्छ क्या त्यो पावर ब्याङ्क किने मैले त यो चाहिँ नगरेर छैन तर दाइको पार्किङ लिएर आएको छु ए 50% मात्र चार्ज छ क्या चार्ज नै थिएन म गएर चार्ज गरेर आएको बिहान ओके ओके 50% भनेको धेरै हो कि हो कि नै पुग्न सक्छ सबैलाई सबैलाई चाहिन्न उसले अब गर्दैन खास चाहिँ मलाई चाहिन्छ भने मेरोमा आउँछ त्यो फोटो खिच्छ भिडियो खिच्छ त्यसले मात्रै चाहिन्छ जसको क्यामेरा राम्रो छ क्यामेरा चाहिँ मेरै उहाँ साथीको के अरे 26 अल्ट्रा भिडियो गर्नलाई आइफोन क्वालिटी राम्रो आएको छैन भन त क्वालिटी राम्रो आएको छैन भन त भिडियो गर्नलाई आइफोन हो नि त राम्रो अनि सामसुङ हो नि त सामसुङ हो नि त स्टिबलै छैन कि सामसङमा आइफोनमा जस्तो स्टिबल भिडियोको लागि त स्यामसङ आइफोन नै बेस्ट हो के भन्ने गाइस के होइन हुन त अब आइफोनमा पनि राम्रै आउँछ तर सानो नट ब्याड जानु बाटो जानु पऱ्यो त त्यो बाटो त रमाइलो रहेछ यो चाहिँ एडभेन्चर टाइपको हो के तर यो बाटो लिएमा त्यो छैन अनि माथि गएर छ त्यहाँ साह्रो फाइभ हुन आँटिसक्यो जाँदा ठेट केटा फक भएर केटाहरूले म्यापै मिस्टेक हाल यत्रो उकालो चढेर आएको हुँदैन त्यो अर्को बाटो त टिप्ने हुन्छ त नेटवर्कले तिमीलाई एडभान्सर चाहिएको हुन्थेन त्यो बाटो नै त्यही हो जस्तो लाग्यो मलाई अहिले अलिकति बिस्दै आइजात पऱ्यो 10 मिनट केटाहरूलाई म्याप हेर्नु चाहिँ माथेको सोध है केटा अलमली भन्नु पर्छ अनि नाम चाहिँ भक्कटमा यत्रो उकालो हिँड यार यहाँ हेर्नु न गाइस यो यत्रो उकालो हिँड है केटाहरू आम्मा तलदेखि लिएर आएको बल्ल खुट्टा खुलेको छ यार दिले कोही पाइन्ट तल खस्यो यत्रो उकालो हिँड आएर केटाहरू फकमा हामी जानुपर्ने बाटो चाहिँ उता रहेछ उपरको देखियो बाटो दिनुपर्ने हो हँ? पुगेन अब बियर अलि 4 बाटो चाहिनु पर्ने हो क्या मैले केटाहरूले खान्छु भनेर किन त भनेर किनेन अझ सानोवाला चाहिँ हुन्छ त्यो केटा हुँदैन भन त यत्रो उकालो हिँडेर केटाहरू फकट यस्तो आगो लाग्छ नि कस्तो बोल्छ कि यो यसलाई हामी जाने बाटो चाहिँ यो रहेछ क्या साथी हो डिबेटले म्याप हेरेको गलत हेरेको म्याप हेर्ने मान्छे काम लागेन विवेक जाँठालाई म्याप हेर्नु भनेर नि हुन्छ त्यहाँ कसैले हेरेकै छैन म त भिडियो बनाएर चाहिँ केटा हो आएन भने सोध न भनेको कन्फ्युज भयो बेकारमा बुझाउनु आएन भने कोसिसलाई सोध न कोसिसले उ गरिहाल्छ नि त्यही त अनि कोसिस तल त्यो उसले स्टेसन म्यानेजरले सिकाएर पठायो त्यही त काम छैन केटाहरू ल केटा अर्को बाटो चाहिँ यस्तो खरार दौड्नु पर्छ कि खरायो भन्दा कस्तो अघि दौड्नु पर्छ है ल म त कछुवै हो किनकि कछुवाले जित्छ म चाहिँ चरा है केटा हो स्टोरीलाई नै बनाएको ओ केटा हो म चाहिँ चरा है उडेर जान्छु यो हेरेको चाहिँ किन हौ? यस्तो यसले खासमा यो म्याप चाहिँ अलिकति गलत म बनाएको चाहिँ चरा है उडेर जान्छु मेरो कुरा यहाँ यस्तो हाल्नु ए यहाँ लेखेर चाहिँ कति देखि यस्तो एरो हाल्नु पर्दैन ओइ लात्ती नआन लेखेछ तर यो यो बाटो दुईटा बाटो छ नि त तर बाटो भन्दा चाहिँ यस्तो एरो बनाइदिन्छ यो यहाँ सानो बना
केटाहरू ध्यानै दिँदैन क्या त्यो हो यो बनायो कस्तो खतरा बिहान नजाएर बाटो रहेछ एरो बनाएको रहेछ एरो चाहिँ 4 भएर देखिँदैन नत्र म मिस्टेक गर्ने होइन त्यही भएर मिस्टेक भएको तिमी त किरिमिरी झाइ हुने रहेछ ल रेशम उसले 5% खान्छ किरिमिरी झाइ पढ त 5% म हिँडेको बिस्तारो टाउको देखाइदिन के त्यसको ब्याग देखाइदिएछ हो ल ल ल पुरै देखाउन तिमी पल्लो लोक जानुपर्छ आबैला नदकल है केटा आबैला नदकल यो बाटो रहेछ अनि केटाहरू बिस्ता बाटो केटाहरू उताको बाटो गइदिएर अनि कहाँबाट हुन्छ त्यो त पार्किङमा गर्छ केटाहरू बाटो चाहिँ स्पेसल रहेछ है ए यस्तो माथि माथि र मान्छेहरू बिहानै आएको होला थाहा छैन नि कसैलाई थाहा छ भने नाम बताउनु होला है पुण्य हो क्या ठाउँ चाहिँ ओहो स्पेसल छ यार निगुरोको एउटा प्रजाति नै हो तर यस्तो खानु हुँदैन निगुरोको चाहिँ अलिक चिलो चिलो हुन्छ जुवाला चाहिँ खस्रो हुन्छ त्यो कुखुराहरू हुन्छ नि कुखुराहरू ओथ्रा पर्दा के अरे कुखुराको लागि के भन्छ त्यो पियाई के भन्छ नि ल ल हो त्यो सानो सानो कुखुरा हुन्छ नि कुखुराहरूको ओथ्रा पर्दाखेरि चाहिँ त्यो कुखुराहरू नआओस् नभओस् भनेर चाहिँ त्यो काटेर लाउँछ क्या त्यसलाई भने चाहिँ कुखुराको जन्महरू भएको कोसी यो लौ त ल तिमीले ल खालीलाई स्टप गरौँ त साथीहरू यहाँ त दामी झर्नाको यहाँ आइरहेछ इट्स काइन्ड अफ वाटरफल ब्रो पर्ख त त्यहाँ पर्खै झर्ना भनेको के हो भन त झरना भनेको झर्ना भनेको एउटा कमसेकम झरना एकछिन पख झरना भनेको चाहिँ एकछिन पख सुन न पहिले म भन्छु तिमीले झरना सुन न एकछिन पख म भन्छु मलाई भन्छु झर्ना भनेको चाहिँ नि खाए माछा सुन न झर्ना भनेको पाहाडदेखि झर्ने पानी मात्र होइन ए सुन झरेको एकछिन सुन एकछिन झर्ना भनेको चाहिँ तिम्रो त्योको एकछिन सुन न अलिकति दूरी कुरा सुन न तिमीले भन्नु खोजेको जस्तो झर्ना भनेको चाहिँ एउटा हाम्रो नेपालमा छोरी मान्छेहरूको नाम मात्रै नभएर होइन झर्ना भनेको पानी फल हुनु हो क्या झर्नु हो क्या हेरिरहेको छु के हो क्या खोल्चा खाल्ची हो कि यो नट इन्ट्रेस्टिङ खोल्चा खाल्ची हो तर यो त अलिक सानो रहेछ होइन साथीहरू तर यो पनि एउटा काइन्ड अफ झर्नै जस्तो हो कि होइन भन त बबाल छ यो त यार अलिकति पराइ छ एउटा बाटो एडभान्चर टाइपकै बाटो छ त्यहाँ त हिँड्न यस्तो मजा आउने के फेरि साइकल हिँड्न चाहिँ बहुत मजा आउने एउटा मजा आउँछ यस्तो आउँछ कति मजा आउँछ हौ 15 मिनट एकैचोटि त्यो डाउन हिल साइकल हिँड्नुपर्छ कि दोस्त लास्ट बल हुन्छ अप हिल चाहिँ होइन ल साथीहरू बाटो यस्तो छ अझै साइडमा चट्ट सानतिनो फुलहरू पनि छ होइन हामी चाहिँ चट्ट हामी 4 भाइ टक्क उकालोतिर लाग्दैछौँ होइन उकालोतिर लाग्दैछौँ होइन साइडमा यस्तो फुलहरू पनि रङ्गीचङ्गी फुलहरू त होइन तर सेतो फुलहरू फुलिरहेको छ मुनि खोलाको साउन्ड चाहिँ आइरहेछ तर भयो क्या ल अब एकछिनमा चाहिँ केटा ताइफु पनि आउने कुरा छ होइन रेनफल ताइफु क्या होइन रेलवेमा गएर के अरे ट्रेन कुद्ने उयसमा गएर हेर न म्यापमा गएर हेर त ताइफु आउँछ भनेर देखाइरहेको छ यस्तो ठाउँ रहेछ हाम्रो त्यो पशुपतिको भित्ताको त्यो डाँडाको साइडहरूमा छ नि त्यसको मिनी भर्जन टाइपको चाहिँ यहाँ रहेछ केटाहरू वाइल्ड केटाहरू दामी रहेछ केटा म पहिले एकछिन म पहिले आउने चाहिँ आएको थिएँ कि तर केबलबाट चढेर गएको थिएँ क्या डाइरेक्ट यस्तो राम्रो दृश्यहरू हेर्दै अवलोकन गर्दै चाहिँ म गएको थिइनँ क्या यहाँ त्यो तल सिधै उ रहेछ त यार माथितिर यस्तो छ यहाँ बिचमा बाटो भयो
उकालो भएर स्यासेर फ्याफा भइसक्यो यार ल है गाइस अब एकछिनमा देखाउँछु ल ठाउँ ठाउँमा चाहिँ यस्तो हल्का मन्दिरहरू टाइपको पनि रहेछ है अनि यो चाहिँ हाम्रो हल्का यो चाहिँ अब हल्का डेन्जरस टाइपको ठाउँ रहेछ है यस्तो देखेर केटा यसलाई स्पेल गरेर त प्रनाउन्स गरेर त के हो यो चाहिँ एकदम साँघुरो ठाउँ रहेछ यस्तो पुरै योहरू लडिरहेको छ ओभर एडभेन्चर टाइपको रहेछ यस्तो टाइपको छ यहाँ चाहिँ ओडिस लाएर यो चाहिँ वाल थामिरहेको रहेछ क्या यस्तो टाइपको साँघुरो ठाउँ छ डेन्जर प्लेसमा आइयो हामी रे सामसान कति किते पकडा त यो गरे म हिँडेको हल्का बनाइदिएको देखेछ एकदम स्पेसल 8 रक्समा हिँड्दैछ हामी एकदम बवाल एक्सपिरियन्स भयो यो चाहिँ एक्सपिरियन्स हाम्रो अविस्मरणीय हुनेछ यो एक्सपिरियन्स चाहिँ हामीले अब यसलाई एकदम स्पेसलको रूपमा हामीले एकदम मेमोरियल बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राख्नेछौँ युट्युब च्यानलको नेम रेशम पौडेल गएर हेर्नु होला सबैले त्यसमा आउन सक्छ अहिलेलाई यति भन्दै म हल्का बिदा हुन चाहन्छु अलि ल जरा चाहिँ एकदमै हेर्नुहोस् है यो ठुलो बुढो रुख हो 100 वर्षभन्दा अगाडिको रुख हो ए स्पेसल रहेछ सिडी बनाइदियो रहेछ है हामीलाई जराले ल ल यति भन्दै मैले राखेँ अहिले ल पछि भेट्नु ल गाइस यहाँदेखि यस्तो दामी भ्यू रहेछ ल गाइस हामी जाँदै गरेको बाटोहरू चाहिँ यस्तो आउँदैछ है माथितिर भ्यू चाहिँ यो किसिमको छ तल यस्तो छ मुनि खोला झर्नाहरू छ किरा फटेङ्ग्राहरू परेको छ माथि घाम लागिरहेछ दामी छ यार केटा साँच्चै भनेको ल अब हामी यहाँ चाहिँ एकछिन विश्राम गर्नेछौँ दौडौँ म आउँदिनँ क्या तिमीहरू मात्रै कुदा न स्पिड कुद्दै जाऊ न ए गाइस कुदा केटा विवेक स्टप Konnichiwa. Yes. Oh! ल्या टाउकै खस्छ भन्दैन केटा बोल नि त के अरे मेरो डर आएको मुटी थाम्दै थियो केटा यहाँ चाहिँ रुखको जरा बर रहेछ
केटा छोड छोड अलिक ढिलो हुन्छ क्या जाऊ हामी कुदो कुदो के म जानु मन त छु यार गल्यो केटा हो सिधो छ हो हामी पो पाहाडतिर मुजे जस्तो पनि कुद्ने बानी अन्त पेल्टीको त अगाडि बन्छ तिमीलाई भन्दा गफ लाग्छ होला यस्तोमा त हामी फुटबल खेल्थ्यौँ पहिले जोड को त नदिने यार कस्तो जोतको अलिक अलिक पुरानी अलिक समस्या त हुन्छ त यार ल साथीहरू को कोले यस्तो ठाउँ फुटबल खेलेछ कमेन्ट गर्नु होला है हामी चाहिँ घाँस काटिन्छ यस्तो ठाउँमा हाँ घाँस रुखको घाँस काटिन्छ यहाँ चाहिँ कहाँ छ घाँस यस्तो ठाउँमा क्या ओ यहाँ त बिहा यहाँ जादु देखाउँछ ए चस्मा लगाएर हेर्नु ओ पानी त क्या निलो देखिन्छ ए अँ त नि हेर्ने हो फुट्छ यहाँ नै गाइस यहाँ निलो देखिँदो रहेछ क्या चस्मा डिजल हालेको जस्तो देखिन्छ कि डिजल म त्यो ग्रुपमा हिँड्छु नि जाऊ हिँड नि त लु भला गरिदिन्छ ल गाइस हाम्रो जान सकिन्न ए माका नेट नै चलेन क्या त्यही भएर केटा हामी कहाँ आइपुग्यो म्याप पनि हेर न आएर हामी चाहिँ यहाँ आइसकेको छौँ आज स्ल्याट भन्नु ठाउँमा स्ल्याट कि स्लाट के हो बरु एडभान्टेज के भन्छ रेसम माइक जोड न माइक जोड नि तिमीमा बोल्दै हिँड्नुपर्छ क्या जोड न त यहाँ आइरह यहाँ त ब्लुटुथ ओपनै छैन त ब्लुटुथ चाहिने त्यो जोडेपछि त्यसमा कनेक्ट छ त एकचोटि सुन न नत्र आँखा किन ल कहाँ आइपुग्नु रहेछ हामी हामी त्यो बिच बाटोतिर आइपुगे जस्तो लाग्छ होइन तर नेट नै चलेको छैन यस फोनमा हेर्दाखेरि यो यसको म्यापमा हेर्दाखेरि चाहिँ लगभग बिचतिर आए जस्तो लाग्छ यो किनकि यो मोमिजी देखाएको छ यहाँ मोमिजीको पातहरू त्यसले गर्दाखेरि चाहिँ माथि हेर्दाखेरि मोमिजीको पातहरू जस्तो देखिरहेको मोबिजी भनेको त्यो म्यापल हो इङ्ग्लिसमा के भन्छ हो त्यो चाहिँ देखिरहेको त्यो पातहरू त्यो पात गर्दाखेरि बिचतिर आए जस्तो लाग्छ अब चाहिँ हाम्रो एकदमै ठाडो उक्का जस्तो आउँछ है बाघ भालु त पाउँदैन नि हो नै बाघ भालु चाहिँ छैन बाँदर भालु चाहिँ छैन बाँदरहरू चाहिँ पाउँदो रहेछ है बाँदरहरू चाहिँ पाउँछ अगाडि दुईवटा बाँदरहरू देख्छ बाँदर कालो पन्डो बुढो जुगुर जुगुर आइरहेको छ कालो पन्डो बाँदरको आजको एकदमै अविस्मरणीय यो हाम्रो एकदम हाइकिङ भइरहेछ यात्रा भइरहेछ बुढो पछाडि अर्कालाई ज्यामा आयो माछु के कता कता चाहिने निडेड हो हामी मानव भएर एकअर्काको लागि एकदमै केयर गर्नुपर्छ क्या यस हामी नेपाली संस्कारमा हुर्केको मान्छे हो यस यस हामी जापानिज संस्कार हामीले एउटा फुड लिएर त्यहाँ एउटा गेम हाल्नु पर्यो त्यही त मैले त्यही प्लान थियो क्या मेरो चिप्स चिप्स हाल्नु ल रक पेपर सिजर एउटा चिजमा हान्ने हो त्यही त खतरा हो त गेम एउटा भन्दा धेरै नखाने सिस्टम गराउने क्या यस्तो सिस्टम त्यसो हुन्न यस्तो वाला हुन्छ कि त्यहाँ चाहिँ उठ्ने बस्नेवाला है हात गराउने होला माथि गएर खेल्नु न त टपमा हो कि हान्नेमा टाकाउमा त्यस्तो गेम खेल्यो Yo, we are Gorkhali. Gorkha is our nation. Is our motherland. इङ्ग्लिस त कडा So we are Gorkhali. हाम्रो पृथ्वीनारायण शाह एकदमै बहादुरी एकीकरण माथिबाट ढुङ्गा हानेर यो ब्रिटिसहरूलाई एकदमै खेदा खनेको हुन् होइन तिनले मात्र त होइन अरूले पिन्ने हो दामी खाना हाम्रो देशमा चाहिँ राज संस्थालाई पनि संविधानमा मिसाएर राज संस्थालाई पनि ल्याउनुपर्छ हाम्रो बालेन दाईको सरकारले मेरो भिडियो हेरेर पनि त्यति एकदमै त्यो गर्नु होला ल्याउनु होला राज संस्थालाई पनि संविधानमा मिसाएर किनकि हाम्रो पुर्खा हो
हाम्रो देश बचाएको मान्छे हो म राजावादी होइन तर पनि राज संस्थालाई मैले मान्छु मान्न पर्छ हाम्रो अग्रदूत तिमीले त महावीर पुण्य जस्तो बोल्यो त यार है मलाई खाउन त दुःख हाल्यो जुठो हाल्यो अझै हो थोरै धेरै लाग्यो कुन ब्रिज भाइ हामी चालिसम्म यहाँ आइपुग्छ ल जाउँ केटा केटा एउटा यहाँ चाहिँ दामी भ्लगको ब्याकग्राउन्ड म्युजिक हाल्नुपर्छ है के एउटा के छ नि विवेकलाई आउँछ यही हो कि तिमीले अघि हेरेको यही बोलो स्पेसल नै सक्यो त 3, 4, 5 पाइलाको रहेछ यहाँ चाहिँ के फुलहरू रहेछ त यार अन्त हाइड्रेन ग्यास पढ्नै आएन यार टुडे इज माउन्टेन डे यामानो हिल आम्मा कत्रै हान्छ नि सिनेमेटिक देखेर लुगाइ नलाउँदा बेस्ट हुन्छ क्या मैले त्यही ट्र्याक लगाएर आउनु आँटेको थिएँ यार त्यस्तो त भएको छैन आउनु गफहरू केटीले मलाई देखेर हाँस्यो कि यार फेरि भन त के अरे त्यो केटीले मलाई देखेर हाँस्यो कि चस्मा लाउन आउँदै चस्मा लगाएर अलि बाटो देख्थेन नि भनेर कि हेट हामी बस्ने ठाउँको बास्केटमा त्यसले काम गर्छ कि हँ बास्केटमा चाहिँ त्यसले काम गर्छ बास्केट होला हौ बास्केट भन्छ बास्केटमा कस्तो बास्केट हो Ala. It's me. Sama-sama gambare. Gambare. Sana. Hachi. Q. हेर न पुरै मक्किसकेको रहेछ है एउटा बोल्दैन यो कहाँ आइपुग्नु दोस्त हामी है यो पुल के सुँगुर हो बँदेल हो त्यस्तै लाग्छ के गाजी हो भन्नु ल क्या चराहरू छ सबै। गाइस यता विवेक यहाँ आउनु बाटो छोडिदियो केटा बाटो यो त एडिट नगरी हाल्नुपर्छ कि यतिकै सुनाउनमा यतिकै हालिदियो कि 3 घन्टा भने के हुन र हालिदिनु है भनेदेखि 3 घन्टा छ हालिदिन्छु 1 घन्टा चाहिँ 3 घन्टा भयो नि त्यही साउन्डमा हाल हो ल तर ब्याकग्राउन्डमा चाहिँ हल्का
त्यो पाहाडमा चरा चुरुङ्गी जस्तो उड्ने खाले होइन अरू म्युजिक हाल्दैन हुन्छ तर त्यो चाहिँ एकदमै लो त्यो 30% साउन्डमा हाल्यो सब्सक्राइब हाने केटा 100 मा उता मित्रलाई पनि हान होइन सब्सक्राइब आइडी आइदिनु हुन्छ मैले 10 हानेर आएँ नि को विवेक यो के भन्छ कोसिस त्यसलाई खोइ के भन्छ होइन त्यो जिम गर्नु त्यस्तो उचाल्ने क्या के भन्छ त्यसरी हामी यस्तो उचाल्ने क्या जे भने हुन्छ हाम्रो चाहिँ हान 10 हाने के गर्न हाल्नु पर्यो किन टेन्सन पर्यो यहाँ इमेल किन छोडिरहेको माथि गएको अबे स्क्यानर चाहिँ खत्तमै हुँदैन हाम्रो होइन हो क्या अन्त रहेछ ओए ल ल ल अगाडि भ्यू त्यस्तो छ है तोरे तोरे पछाडिको देखेको के देख्यो पछाडि अनि जरै ढाक्यो तिमीहरूले त भ्यूै ढाक्यौ विवेक एकछिन खिच्दै त खिचिरहेको छ ओके यता राउन्ड हान्ने हो अब यता राउन्ड हान्ने हो राउन्ड हो कि राउन्ड छ छोड न रेशम चा एकछिन क्लिक हान्नु पर्ने ल अनि भिडियो भइरहेको त अनि ल स्पेसल च्वाक बबाल तो बबाल छ यार बबाल छ बबाल रक्सी खाएको मुजी रिँगै भ्यूहरू पनि खिच्दै उता अब चाहिँ हामी उकालो गर्दैछौँ उकालो हाम्रो बिच बाटोबाट फर्किनु जस्तो कार्यक्रम बन्थ्यो कि जस्तो थियो त्यसले गर्दाखेरि चाहिँ हामी यस्तो त्यो अघि लडेको भए उहाँ खोलामा सिधै जति उकालो चढेर आयो त्यति भुइँमा झर्थ्यो कोसिस मेरो मातृभूमि हो हाम्रो देश भनेको मेरो स्वर्गको टुक्रा हो मलाई अरू जुन देशमा गएर बस्छ पनि मेरो नेपाल जस्तो मलाई कोही पनि लाग्दैन मेरो नेपाल भनेको नेपाल हो म एकदम बाध्यतावश हामी जापान आएका हौँ अलिकति पैसा कमाएपछि हामी आफ्नै बिजनेस गरेर नेपाल फर्किन्छौँ त्यसले गर्दाखेरि हामीलाई समस्या छैन ल एकछिन यसलाई पुस गरौँ है त क्यामेरा ब्याग भएर दुईटा पानीमा बग्छ भने ओके चिप्स पनि चिप्स चाहिँ राखेन अनि त्यसमा देख्दैछ क्या एउटा साथी दामी लिएर रहेछ गएर झरेर मक्की अब इकडे आयो वान मिस्टेक के भन्छ वान मिस्टेक फिनिस त्यो लिएर रहेछ
के रहेछ दोस्त मनी सबमिट
या गाइस हामी अब पिकमा जाँदैछौँ हाम्रो जुन मेन पोइन्ट मेन गन्तव्य थियो आजको हामी त्यो गन्तव्यमा जाँदैछौँ बाटो देखाइदिनु त्यो चाहिँ हाम्रो एकदम सब्मिट हो यो चाहिँ हाम्रो सब्मिट हो लगभग चाहिँ लगभग ऊ त्यो माथि त्यहाँ अलिअलि देखिएको जस्तो पिक जस्तो देखिया हो त्यहीँनिर पुग्ने हामी हाम्रो गन्तव्य चाहिँ एकदमै 600 मिटर भनेको समुद्री सतहबाट 600 मिटर भए पनि एकदमै गाह्रो रहेछ हुन त अब हामी पाहाडमा हिँडेको मान्छेलाई अब यो धेरै त होइन तैपनि अब धेरै वर्षपछि हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो भयो ल हाम्रो त्यो सब्मिट चाहिँ वहाँ पर देखिरहेछ नि त्यो चाहिँ हाम्रो सब्मिट हो हुन्छ त्यो खालको त्यो सानो सानो माउन्टेनहरू हुन्छ नि सब देखिन्छ दामी यता पर पर हेरेर अलिअलि देखिरहेछ नि टोकियोको सिटीहरू दामी देखिन्छ अहिले माथि गएर देखाउने छु अरू फाइनली टपको पिक ठाउँ चाहिँ यस्तो छ यहाँदेखिको दृश्य ल दोस्त काउन्ट गर्दैन त रेडी 1 2 3 1 and 3 2 1 go